राखिएको छ। उत्ता गिरणी अहुमाङ सेवारो महगर फालगुन्द लिङ्गदेनज्यूको संक्षिप्त परिचय यहाँ उल्लेख गरिएको छ। विक्रम सम्बत 1942 साल कार्तिक 25 गते रविवार शुक्लपक्ष द्वितीया तिथि अनुराधा नक्षत्र पिता अंशुवन्त लिङ्गदेन र माता बेघा हंसमत लिङ्गदेनको कोखबाट शैला अर्थात् तेस्रो गर्भको रूपमा जन्मनु भएको थियो। इलाम जिल्लाको इभाङ गाविस वडा नम्बर 5 चुक्सिनम्बा गैदी गाउँमा जन्मिनु भएको महागुर फाल्गुनन्दको नाम श्रुतिकाको नर्थोज थियो भने फलाम सिंह उहाँको सानो बाल्यावस्थामा रहँदाखेरि चुराको कल्ली लगाएर अथवा चुराको कल्ली लगाउनेलाई त्यो बेलामा फलाम सिंह भन्दा भन्दै पछि उहाँको नाम फाल्गुनन्द रहन गएको र उहाँको गुरुत्व अथवा उहाँले सिद्धिशक्ति सिद्धत्व प्राप्त गरिसकेपछि उहाँको नाम फाल्गुनन्द नामकरण गरिएको हो भनेर उहाँको यो थोरै जीवनी पनि उल्लेख गरिएको छ। त्यतिखेर यो हामी मोरङ जिल्लाको यो टाढी मङ्हिममा आइपुगेका छौँ। निकै रोचक अनि रमाइलो ठाउँ रहेछ यो ठाउँ जहाँ म पहिलोपटक आइपुगेको छु यहाँनिर। अब यहाँको एउटा अलिकति रोचक कथा पनि रहेछ यहाँको केही स्थानीयहरूका भनाइअनुसार चाहिँ पहिले महागुरु फाल्गुनन्द यहाँ धेरै पटक यो ठाउँमा आउनुभएको रहेछ अनि यो टाढीमा चाहिँ महागुरु फाल्गुनन्द आउनुहुँदाखेरि उहाँले साथमा त्यतिखेर घोडा पनि लिएर आउनुभएको थियो अरे। घोडा लिएर आउने क्रममा अकस्मात घोडा राखेको ठाउँमा पुरै छटपटिएर पुरै मरणासन्न हुने गरी अत्यन्तै पुरै आकुल व्याकुल हुने गरी छटपटिरहेको देखिसकेपछि यहाँका भक्तजनहरू अथवा त्यो बेलाका यहाँका स्थानीयहरूले चाहिँ तत्कालै गुरुलाई खबर गर्नुभएछ। यहाँ एक ठाउँमा गुरु त्यो घोडालाई बाँधेर गुरु अलिकति अन्त कतै छेउमा जानुभएको बेला चाहिँ अकस्मात त्यो जुन गुरुले लिएर आउनुभएको घोडा चाहिँ पुरै एकदमै अब आत्तिएर अथवा पुरै एक प्रकारको मरणासन्न हुने अवस्थामा पुरै छटपटाएर चाहिँ अलास तलास भएको अवस्था देखिसकेपछि यहाँ स्थानीयहरूले चाहिँ तत्कालै गुरुले बोलाउनु भएछ र गुरु आइसकेपछि गुरुले भन्नुभएछ अनि त्यतिखेर त्यो अवस्था देखिसकेपछि चाहिँ गुरुले त्यतिखेर चाहिँ जामा पहिरन प्रायः त्यतिखेर लाउने गर्नुहुन्थ्यो गुरुले महागुरुले अनि त्यो जामाले अर्थात् आफूले लगाएको जुन भेषले चाहिँ त्यो घोडालाई हामी आंशिकगण तरेवा तेन्ने हो तरेवागण तेन्ने हो आदि स्याङवाबा आखिरिग्ने होइन कि अब लुहारा पोगे भनेर त्यो जुन आफूले लगाउनु भएको त्यो फेरले अथवा त्यो लुगाले त्यो घोडालाई उठाउनु भएछ अरे। हामी त यो ठाउँमा यो एकदमै नयाँ एकदम पाहुना ठाउँमा आएका छौँ कसरी यसरी सुतिरञ्जन स्लोट भनेर उठाउनु भयो अरे र त्यो त्यसपछि चाहिँ त्यो घोडा पनि एकदमै ठिक भएर तन्दुरुस्ती भएर उठ्यो अरे। र भरे बुझ्दै जाँदाखेरि भएको चाहिँ के रहेछ भने यहाँभन्दा अलिकति केही नजिकै एकजना त्यो बेलाको अत्यन्तै शक्तिशाली एकजना तान्त्रिक एउटा चाहिँ बिजुवा थिएछ अरे अनि त्यो बिजुवाले गरेको रहेछ अरे त्यो चाहिँ त्यतिखेर त्यो बिजुवाले चाहिँ बाण हानेको रहेछ जुन बाण चाहिँ खासमा महागुरुले लगाएको अथवा महागुरुलाई हानेको बाण चाहिँ गएर घोडालाई लागेको रहेछ। त्यो कुरा महागुरुले थाहा पाइहाल्नुभयो र पछि जुन त्यो तान्त्रिक गुरु अथवा तान्त्रिक बिजुवालाई चाहिँ अब त्यो बेला तत्कालै गुरुले केही पनि त्यस्तो एक्सन लिनु भएन तर यो मान्छेले गरेको भन्ने कुरा गुरुको आध्यात्मबाट त्यो कुरा थाहा पाइहाल्नुभयो र अनि त्यो जो तान्त्रिक गुरुलाई चाहिँ अब कतै एक ठाउँ
चाहिँ फेरि उहाँलाई अब त्यस्तै चिन्ता राख्ने अथवा त्यस्तै केही राख्ने गरियो अरे। यतिसम्मको शक्तिशाली थियो अरे कि त्यतिखेर कुनै पनि ठाउँहरूमा त्यो बिचुवालाई धामी झाँक्री लगा चाहिँ राख्न बोलाउनु पऱ्यो भने ऊ साथमा आफ्नो जति पनि त्यो सर सामग्रीहरू ढोल त्यसपछि लिएर अब वजो अथवा अरू झ्याम्टा अथवा के हुन्छ आफ्नो सर सामग्रीहरू त्यो केही नलिकन अनि लिएर जाने त्यो पछि उहाँले त्यो जुन ठाउँमा हो त्यही ठाउँमा बसेर अनि आफ्नो मन्त्रले सुई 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 तान्ने काम गर्नुहुन्थ्यो अरे। भनेपछि पछि एक ठाउँमा कतै अब त्यो खालको चाहिँ फेरि चिन्ता बसाउने एउटा कार्यक्रम राखिसकेपछि चाहिँ त्यसपछि त्यो आफ्नो थानमा बसिसकेपछि त्यो तान्त्रिक गुरुले जति नै मन्त्र लगाए पनि जति नै पहिला आफूले जुन शक्ति प्रयोग गरेर त्यो सबै सामग्रीहरू झिकाउने घरैमा बोलाउने अथवा त्यही छेउमै बोलाउने मन्त्रद्वारा त्यो खालको शक्ति त्यहाँ जति गरे पनि केही पुरै टसमस केही हुँदैन अरे त। अनि यसो विचार गर्दै गइसकेपछि अन्तमा आफूले निकै ठुलो गल्ती गरेको पश्चाताप गरेको त्यो एउटाको एउटा पश्चाताप लागिसकेपछि गुरुसँग धुरु धुरु रुँदै आएर चाहिँ बिन्ती बिसाउनु भयो सरले र मैले नगर्नुपर्ने गल्ती गरेछु एकदमै ठुलो गल्ती भयो भनेर गुरु समक्ष शरण परिसकेपछि चाहिँ महागुरुले फेरि अबदेखि आइन्दादेखि यस्ता खालका गतिविधिहरू अथवा यस्तो दुरुपयोग शक्तिको दुरुपयोग गर्छस् कि गर्दैनस् भनेर पुरै त्यो व्यक्तिलाई चाहिँ एउटा त्यसरी परीक्षण गरेर अन्त्यमा एकदमै कबोल गराएर मात्रै फेरि उहाँलाई छाड दिनुभयो अरे र त्यसपछि उहाँको सामान्य जिन्दगी अथवा सामान्य दैनिकी त्यसरी चलाउनु भयो भन्ने कथन छ। निकै रोचक कथा जोडिएको रहेछ यो टाढी मोरङसँग। हजुर यो ठाउँमा आइपुगेको छु, निकै रमाइलो महसुस भयो। हजुर अलिकति भनिदिनु भयो भने हुन्छ होला। हजुर हजुर 40 सालमा स्थापना भएको हो। 40 सालमा 40 सालमा ए हजुर 40 वर्ष लामो इतिहास रहेको छ र यसले ओगटेको जमिन भनेको 24 रक भन्ने जग्गा छ। धार्मिक वन दर्ता भएको छ किराती संस्थान माङ्गीको नाममा। हजुर र यो महागुरुको शालिक अनावरण 135 राष्ट्रिय महागुरु के अरे जन्म जयन्तीको अवसरमा सम्पन्न गऱ्यौँ। गुरुआमा हजुर देवसेवार सहित कार्यक्रम अत्यन्त भव्य र सभ्य रूपमा हजारौँ भक्तजन उपस्थिति रहेको अवस्था थियो। ए यहाँ र एकैचोटि उता कुन ठाउँमा एकैचोटि हुँदाखेरि माथि कुरुम्बामा कुरुम्बामा प्लस यता होइन कुरुम्बा र यता होइन यहाँ चाहिँ कुरुम्बा जोडिएको थियो। ए हजुर हामीले यहाँ लिएको सवार छ नि त्यो हेलिकप्टर चाहिँ यहाँ सिधै कुरुम्बा उठेर गएको थियो। ए हजुर गुरु सवार गऱ्यौँ मैले उभौँ ए त्यसरी सम्पन्न गऱ्यौँ। त्यतिखेर म कार्य सचिव थिएँ हजुर र यसको ऐतिहासिक यो हुन्छ नि यसको अब के छ जस्तै 40 सालमा मन्दिर 40 सालदेखि चाहिँ यहाँ मन्दिर सुरु भयो होइन के छ यो अब यो टाढी मोरङको बारेमा अथवा यो ठिकै छ अहिले अब अहिले यहाँ विकासको निर्माण गर्ने क्रममा यहाँ यो पट्टिर यहाँनिर छ यहाँनिर 35 लाखको बजेट परेको छ पालिकाले दिएको छ हजुर तर त्यो 40 लाखको एउटा तत्त्व सभा हल भन्ने छ किराँत सामुदायिक सभा हल भन्ने छ त्यो शहरी विकासले दिएको छ हजुर जम्मै 1,05,00,000 रुपियाँ अहिले साल आर्थिक वर्ष 79-80-81 बजेटमा परेको छ सरकारी बजेट त्यसको कारण म अगाडि बढिरहेको छु र टेन्डर आह्वान भएको छ र टेन्डरको त्यो टेन्डर हाल्नेहरूले म सम्पर्क गरिरहेको छु। ए हजुर अब यो अलिकति अब यो महागुरुसँग पनि जोडिएको ठाउँ पनि भनेर भनिन्छ पहिला महागुरु पनि यहाँ धेरै पटक आउनुभएको अरे अब के छ त्यसको बारेमा ऐतिहासिक विशेषता के छ भने पानी सुक्दैन यहाँनिर हजुर हजारौँ त्यो उपभोक्ताले पानी प्रयोग गरेका छ पानी चाहिँ कहाँ छ पानीको मुहान नै हो सबै नालाहरू जडान भएको छ ए अनि यहाँनिर चुरे राष्ट्रपति फेरि चुरे फेरि राष्ट्रपति एउटा त्यो 3-4 पोखरी निर्माण गरिएको छ यहाँ एउटा पोखरी छ पानी रिजर्भ गरिएको छ हजुर हजुर अनि यहाँदेखि सबै एउटा 2-3 पोखरी पानीलाई गरिएको छ ए हजुर हजुर योजना अब सरकारी त्यो चुरेबाट आएको बजेट हो हजुर यसमा 15 लाख खर्च भएको थियो र यसरी भौतिक निर्माण पनि केही अधुरो रहेका छन् र यहाँनिर चमेनागिरी क्यान्टिन बन्दैछ यो 35 लाखको हजुर पाहुनालाई राख्ने अतिथि सदनगिरी पनि बन्दैछ हजुर यो टोयलेट माथिल्लोपट्टि
अस्ति इन्जिन नापिसकेको छ, पुरो फर्क्यो दुई तले, दुई तले तल माथि माथि तल पकाउने खाने ठाउँ र माथि अतिथि राख्ने ठाउँहरू भन्दैछ भन्नुभयो। म चन्द कुमार सङ्गनी लिम्बू, म चाहिँ मेरो पुर्खोली इलाम, मेरो विशेष जितपुर अब दाजुभाइहरू हुनुहुन्छ तपाईँको थोरै, म कालेको माभी पनि मेरो विशेष कार्यक्रम गर्ने निस्केँ, म उपस्थित रहन्छु हजुर। हुन्छ, म चाहिँ राजेन्द्र के फालिलुङ टिभी हजुर हजुर त्यहाँ सही गरिदिनु होला हजुर। सुबै यतिखेर म यो मोरङ टाँडी माङखिममा आइपुगेको छु, निकै सुन्दर माहौल छ यहाँनिर, यहाँ नजिकै महागुरु फाल्गु नन्दलिङदेन राष्ट्रपति समाज सुधारक महागुरु फाल्गु नन्दलिङदेन